नमस्कार, कार्यक्रम प्रमोसनमा स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे नेपाल टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण गर्दछ। कार्यक्रम प्रमोसनमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, स्थानीय तह लगायत विविध विषयमा कार्यक्रम प्रसारण हुँदै आएको छ। आज हामी कार्यक्रम प्रमोसनमा यो जुन एउटा पछिल्लो समयमा देश एउटा महामारीमा फँसेको छ, विभिन्न खालका प्रकोपका कुराहरू आइरहेका छन् र कोरोनाको नि विभिन्न चरणमा लहरबद्ध रूपमा कोरोनाको पहिलो चरण, दोस्रो चरण हुँदै अबको तेस्रो चरण पनि आउँछ भन्ने स्वास्थ्य विज्ञहरूले चेतावनी दिइसकेको अवस्था छ। यो विषयमा विभिन्न रसुवा जिल्लालाई केन्द्र मानेर विभिन्न सामाजिक अभियानमा कार्यरत एकजना समाजसेवी, एकजना अभियन्ता हुनुहुन्छ हामीसँग, प्रतिमा लामा। उहाँसँग हामीले समग्र यो विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। सर्वप्रथम हजुरलाई धन्यवाद हजुरको यस कार्यक्रममा चाहिँ बोलाइदिनु भएकोमा। जस्तो यहाँले विभिन्न सामाजिक कार्यक्रमहरूमा, धेरै सामाजिक अभियानका कार्यक्रममा रहनु भएको छ, धेरै थोरै कुराहरू त हामीले मिडिया मार्फत पनि बुझि हेरिरहेछौँ, देखिरहेछौँ। यहाँले गरेका मुख्य कामहरूलाई, यहाँले लिनुपर्दा मुख्य सामाजिक अभियानका कामहरूलाई लिनुपर्दा यहाँले कसरी लिनुहुन्छ? सामाजिक कार्यहरू सुरुको दिनमा चाहिँ मैले आफ्नै कार्यस्थल रसवागढी टिमोरेबाट मैले सुरु गरेको र मेरो मेन अभियान भनेको नि स्वास्थ्य र शिक्षित समाज निर्माण अभियान लिएर चाहिँ मैले जिल्लाको अहिले कुना ठाउँहरूमा जहाँ एनजिओ आइएनजिओ र सरकारी निकायहरूको ध्यान आकर्षण भएको छैन त्यस्तो ठाउँहरूमा चाहिँ गएर मैले कामहरू गरिरहेको छु र टिमोरेदेखि सुरु गरेको मैले सिमेन्दी भन्ने ठाउँमा ग्रे आमासोदिङ मुगु ग्रे चिलिमे अनि त्यसपछि आएर ठाडे गोसाइकुण्ड गाउँपालिकाको प्राय सबै ठाउँहरूमा चाहिँ मैले धेरै कार्यक्रमहरू सञ्चालन गरिसकेको छु र मेन भनेको चाहिँ मैले अघि त्यो अभियान चाहिँ स्वास्थ्य समाज निर्माण अभियान चाहिँ किन मेन फोकस त्यसमा भयो भने जबसम्म एउटा समाजमा शिक्षित र स्वस्थ व्यक्ति जन्माउँदैन तबसम्म चाहिँ त्यो ठाउँको चाहिँ दिगो विकास हुन सक्दैन भनेर चाहिँ मैले स्कुलदेखि सुरु गरेको यो कार्यक्रम चाहिँ मैले प्राय धेरै स्कुलहरूमा स्वास्थ्य शिक्षा सँगसँगै मैले स्वास्थ्य सामग्रीहरू पनि वितरण गरेको छु। साथसाथै मैले पढ्नुपर्छ, अब भविष्यको कर्णधार भनेको नि तिमीहरू जस्तो स्टुडेन्टहरू हो भनेर मैले अझै मोटिभेट गरेको छु र त्यो गरे लगत्तै त्यो त्यसपछि चाहिँ कोभिड भएर चाहिँ लकडाउन भइहाल्यो। त्यो हुने लगत्तै मैले नौकुण्ड पालिकाको चाहिँ यति बिगड ठाउँ सिमेन्दी भन्ने ठाउँमा चाहिँ मलाई त्यहाँ पुग्दाखेरि चाहिँ मलाई त्यति यस्तो पनि अहिले स्टिल अहिले पनि यस्तो यस्तो ठाउँ पनि छ भन्ने कुरा चाहिँ मलाई महसुस भयो र त्यो ठाउँमा चाहिँ मैले अब हुन त त्यतिखेर चाइनामा मात्रै जस कोभिड कोरोनाको प्रभाव पारेको थियो, दिनमै कतिजना मान्छे मऱ्यो भन्ने कुराको चाहिँ न्युज आइरहेको हुन्थ्यो तर नेपालमा चाहिँ त्यति प्रभाव पारेको थिएन। तर मलाई के लाग्यो भने रसुवा एउटा बोर्डर छेउ नजिक भएको कारणले गर्दाखेरि नि भोलिको दिनमा अब चारै नै अब हाम्रोमा पनि अब यो कोभिडको चाहिँ प्रभाव पर्ने हो कि भन्ने कुराको डर भएर चाहिँ मैले नौकुण्डको हुन त अरू सहर ठाउँहरूमा त त्यहाँ न्युजहरूले गर्दाखेरि पनि धेरै कुरा थाहा हुन्छ तर नौकुण्ड यस्तो त्यो नौकुण्डको सिमेन्दी भन्ने ठाउँ यस्तो ठाउँ कि त्यहाँ जब कि अहिले पनि फोन नेटवर्कहरू राम्रोसँग नहुने त्यहाँ तसर्थ मैले त्यो ठाउँमा गएर चाहिँ जिल्लामै कसरी गरेको थिएँ होइन त्यो कार्यक्रम चाहिँ मैले कोभिड सम्बन्धी क्लासहरू लिएर स्वास्थ्य सम्बन्धी क्लासहरू लिएर चाहिँ उनीहरूलाई मास्क लगाउन यति गाह्रो थियो त्यो त्यही पनि मैले म्यानेज गरेर मास्कहरू बाँडेर ह्यान्ड हाइजिन सम्बन्धी चाहिँ ह्यान्ड वासिङहरू चाहिँ अब कसरी स्टेप स्टेप वाइज स्टुडेन्टहरू त्यहाँको गाउँको मान्छेहरूलाई सिकाएर चाहिँ मैले साबुनहरू पनि म वितरण गरेँ र त्यसकै केही महिनापछि चाहिँ रसुवाकै शीर्ष नेताहरूले चाहिँ मेरो यो कन्सेप्टलाई मन पराएर यही कन्सेप्टलाई फलो गरेर उहाँले पनि ठाउँ ठाउँमा गएर चाहिँ मास्कहरू साबुनहरू त्यस्तोहरू चाहिँ वितरण गर्नुभयो र मलाई के लाग्यो भने चाहिँ मेन चाहिँ कन्सेप्ट नै ठुलो कुरा रहेछ है। हुन त मैले थोरै आफ्नो ठाउँमा अब थोरै गरेँ होला, उहाँले धेरै अमाउन्टमा गर्नुभयो होला तर मेन भनेको चाहिँ कन्सेप्ट चाहिँ मेन कुरा रहेछ जस्तो मलाई लाग्यो। र त्यसपछि चाहिँ मैले अर्को भनेको त्यही फर्स्ट लहरमा नै मैले लकडाउन फर्स्ट लहरमै फेरि मैले ठुलो भएकोमा त्यहाँ चाहिँ वृद्धहरू अनि त्यसपछि आएर अपाङ्गहरूलाई चाहिँ स्वास्थ्य सुविधा लिन कठिनाइ भएको अवस्थामा चाहिँ जब त्यतिखेर त अब गाडीहरू नचल्ने अब वृद्धहरूलाई अपाङ्गहरूलाई त एक ठाउँबाट अर्को ठाउँमा जानलाई गाह्रो पनि भइराख्ने नर्मल मेडिसिनहरू पनि नपाइरहेको अवस्थामा चाहिँ मैले एउटा स्वास्थ्य शिविर चाहिँ सञ्चालन गरौँ कि भन्ने सोचले चाहिँ मैले एउटा टिमै लगेर हेल्थ टिमै लगेर चाहिँ त्यहाँ स्वास्थ्य शिविर चलाएँ र जस्तै एउटा मल्टिभिटामिन अब ओल्ड एजकोहरूलाई त अब तागतको लागि चाहिने मल्टिभिटामिन प्यारासिटामोलहरू अनि जीवनजलहरू जस्तो मेडिसिनहरू
सबै लगेर चाहिँ अब प्रेसरहरू चेक गरेदेखि लिएर सबै त्यो गरेर चाहिँ मैले मेडिसिनहरू डिस्ट्रिब्युसन गरेँ र सँगसँगै एउटा अब खास मैले एउटा वृद्धहरूलाई चाहिँ एउटा ज्येष्ठ नागरिक सम्मान भनेर चाहिँ मैले राहतको रूपमा चाहिँ चामलहरू तेलहरू त्यस्तो सामग्रीहरू पनि मैले वितरण गरेँ र त्यो पछि नै मैले फेरि कोसेकुण्ड गाउँपालिकाको साफुरेसीमा पनि त्यही राहत प्रोग्राम चाहिँ मैले गरेँ र त्यस लगतै फेरि पनि मेरो यो प्रोग्रामलाई चाहिँ ज्येष्ठ नागरिक सम्मान भन्ने कार्यक्रमलाई चाहिँ मन पराउनु भएर स्थानीय सरकारले पनि त्यही कुरालाई चाहिँ फलो गरेर उहाँहरूले सम्मान स्वरूप चाहिँ एउटा शिविर चलाएर अनि एउटा कम्बल त्यो ब्ल्याङ्केट चाहिँ उहाँहरूले नि डिस्ट्रिब्युट गर्नुभएको थियो होइन जस्तो यो कन्सेप्ट नि उहाँहरूले मन पराउनु भयो स्थानीय सरकारले पनि र जिल्लाको प्राय सबै पालिकाहरूमा उहाँले यो प्रोग्राम चलाइरहनु भएको छ र अर्को सेकेन्ड लहरमा आइसकेपछि चाहिँ त्यो पछि सेकेन्ड लहर आयो र सेकेन्ड लहरमा पनि मैले अब त्यस्तै बस्नु हुँदैन अब यस्तै दिनदुखीहरू अब भएकोहरूले त खान्छ जसरी तसरी तर दिनदुखीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ है भन्ने कुराले चाहिँ मैले राहतको कार्यक्रमहरू पनि मैले गरेँ र अर्को भनेको मेन भनेको अब सेकेन्ड लहरमा अझै झन् धेरै प्रभाव पार्यो हाम्रो नेपालमा चाहिँ अब काठमाडौँतिर बेडै नपाउने अवस्था अक्सिजनको अभाव छ भन्ने कुरा सुन्दामा त्यो भइसकेपछि चाहिँ मैले अब कसरी हुन्छ एउटा अक्सिजनहरूको लागि त्योहरूको लागि चाहिँ मैले अब पहल गर्नुपर्छ भनेर एउटा संस्थासँग चाहिँ कोअर्डिनेसन गरेर अलिक कुना कुना त्योहरूमा चाहिँ साफ्रु अनि कोसेकुण्ड गाउँपालिका अन्तर्गत साफ्रु थुमान र ब्रिदिङ भन्ने ठाउँमा चाहिँ मैले अक्सिजन कन्सन्ट्रेटर हुन त हाइड्रोहरूले अरू त्योहरूले पनि अक्सिजन चाहिँ उहाँले राहतको रूपमा दिनुभएको थियो तर त्यो अक्सिजन भनेको चाहिँ त्यो अर्को अक्सिजन चाहिँ एकजना मान्छेको लागि दुई दिन तिन दिनलाई मात्रै पुग्ने फेरि फिलअप गर्नलाई पठाउनु पर्ने अलिक गाह्रो थियो तर मलाई चाहिँ के लाग्यो भने अक्सिजन कन्सन्ट्रेटर दियो भने त त्यो इलेक्ट्रिकबाट 24 घन्टा चलाउन सकिन्छ र यस्तो अवस्थामा काठमाडौँ जानु पनि पर्दैन त्यहीँ बसेर त्यो गर्न ट्रिटमेन्ट आफूले दिन सकिन्छ भन्ने मनसाएर चाहिँ मैले अक्सिजन कन्सन्ट्रेटरको लागि पहल गरेर चाहिँ तिनवटा हेल्पोस्टको लागि दिइसकेको छु र फेरि पनि मैले अहिले धेरै अब कुना कुनाको रसुवा जिल्लाको कुना कुनाको हेल्पोस्टहरूको लागि पनि मैले पहल गरिरहेको छु। त्यसपछि कोभिडको दोस्रो लहर आउने बित्तिकै मैले चाहिँ अब मेन चाहिँ दोस्रो लहरमा चाहिँ आजमा र सिओपिडी दम रोगीहरूलाई चाहिँ सजिलोसँग समातिनेछ भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ मैले कोसेकुण्ड गाउँपालिका अन्तर्गत नै ठुलो स्याप्रोमा गएर मैले त्यहाँको वृद्धहरूलाई चाहिँ त्यहाँ भएको सबै अब दम रोगीहरूको लागि चाहिँ मैले एउटा नेबुलाइजर मेसिन भन्ने हुन्छ होइन त्यो त्यसले पनि केही सहज हुन्छ भनेर चाहिँ मैले नेबुलाइजर मेसिन सबै व्यक्ति व्यक्तिलाई एक एकवटा चाहिँ मैले बाँडेँ र अर्को भनेको उहाँले खाइराख्ने औषधि दमको औषधि खाइराख्नु भएकोहरूलाई चाहिँ मैले सबैलाई दुई दिन एक एक महिना पुग्नेलाई चाहिँ पुग्ने गरेँ औषधि पनि भन्ने वितरण गरेँ र त्यसपछि चाहिँ मैले दालफेदी भन्ने ठाउँमा कोसेकुण्ड गाउँपालिका अन्तर्गत नै दालफेदी भन्ने ठाउँमा चाहिँ त्यहाँको मान्छेहरू अलिकति जस दिनदुखी नै हुनुहुन्छ होइन उहाँहरूको लागि मैले राहत वितरण गरेँ त्यहाँ त्यो ठाउँको लागि चाहिँ र अर्को भनेको अब थुमन र थुमनको लागि चाहिँ अब म चाँडै नै गएर चाहिँ वितरण हस्तान्तरण गर्दैछु अक्सिजनहरू र मैले ब्रिदिङ र स्याफोबेसीको लागि नै हस्तान्तरण गरेँ त्यो अक्सिजन कन्सन्ट्रेटरहरू अर्को भनेको त्यो सिलिन्डरवाला त दुई दिनलाई पुग्ने अनि फेरि फिलअप गर्नुपर्ने त्यो कुरालाई चाहिँ मैले सिलिन्डरभन्दा त बरु अक्सिजन कन्सन्ट्रेटर अलिकति महँगै होस् तर त्यो भनेको इलेक्ट्रिकबाट 24 घन्टा युज गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर अक्सिजन कन्सन्ट्रेटरहरू दिएँ र त्यो कुरालाई पनि फेरि मेरो त्यो कामहरूलाई पनि मन पराइदिनु भएर फेरि अरूहरूले पनि सिलिन्डरको सट्टामा चाहिँ अक्सिजन कन्सन्ट्रेटर दिनुपर्ने रहेछ है भन्ने कुरालाई चाहिँ उहाँले फलोअप गरेर फेरि पनि हिमाली भेगहरूमा पनि उहाँले गएर चाहिँ अक्सिजन कन्सन्ट्रेटरहरू चाहिँ हस्तान्तरण गर्नुभयो र मलाई चाहिँ धेरै खुसी लाग्यो आफ्नो कन्सेप्टलाई चाहिँ धेरैले मन पराइदिनु भएको रहेछ र तपाईँहरू जस्तो मिडिया पर्सनहरूको पनि ठुलो हात हुन्छ जस्तो लाग्छ किनभने मेरो यो एउटा कन्सेप्टलाई चाहिँ अब तपाईँहरू जस्तो मिडिया कर्मीहरूले चाहिँ यसरी प्रचार गरिदिनु भयो भने त हुन त कतिले त पब्लिसिटी भनेर मलाई धेरै त्यो गरिरहेको हुन्छ तर यो भनेको एउटा पोजिटिभ वेबाट पनि लिन सकिन्छ नेगेटिभ वेबाट पनि लिन सकिन्छ यदि नेगेटिभ वेबाट लिने हो भने त एउटा पब्लिसिटी भनेर गरेका कामलाई देखाउनलाई पब्लिसिटी भनिँदैन कुरालाई देखाउनलाई यसमा केही मिडियाले भन्दा त हाम्रो मिडियाले त्यसो नभन्ला हजुर त्यही त एउटा यो चाहिँ एउटा पोजिटिभ वेबाट लिने हो भने चाहिँ एउटा अरूलाई नि मोटिभेट हुने हुन सकिन्छ होइन यस्तो एउटा कन्सेप्ट नै एउटा स्प्रिड हुने भयो एउटा कन्सेप्ट हाम्रो कन्सेप्टलाई अरूले पनि फलो गर्न सकिन्छ र अर्को कुरा भनेको एउटा युवाले यसरी गरिराखेको छ भने हामीले किन सक्दैनौँ हामी नि गर्नुपर्छ भन्ने मोटिभेट नि हुनसक्छ होइन त्यही भएर चाहिँ तपाईँहरू जस्तो मिडिया कर्मीहरूको पनि ठुलो हात छ जस्तो मलाई लाग्छ जस्तो यहाँले यो पेसाले यहाँ नर्स हुनुहुन्छ काममा यहाँ समाजसेवा हुनुहुन्छ यसको अलावा यहाँको अन्य
रुचि अथवा यहाँको इन्ट्रेस्ट कस्तो छ, केमा छ, थोरै यहाँको बारे जानकारी पाउन सकिन्छ? हजुर, अनि उहाँ जस्तै म पेसा नर्स र समाजसेवी पनि भयो र राजनीतिमा यहाँको रुचि कस्तो छ? राजनीति पनि इन्ट्रेस्ट त छ मलाई अलिअलि, र अर्को कुरा भनेको म एउटा राजनीतिक पृष्ठभूमिको भएर पनि अलिकति झुकाव चाहिँ छ राजनीतिप्रति, र युवा हामी जस्तो युवाहरूले चाहिँ जस्तो यहाँलाई मैले ठ्याक्कै तपाईँ यो पार्टीसँग झुकाव छ, यो पार्टीसँग झुकाव छ भनेर मैले यहाँलाई प्रश्न गर्न चाहिनँ, तर पनि यहाँ राजनीतिप्रति झुकाव, सामाजिक अभियानमा लागिरहेको मान्छे राजनीतितिर झुकाव लाग्नुको मोटिभ पनि त्यता हुनुभयो भनेपछि यसको के सामाजिक सेवा र राजनीतिप्रतिको झुकावलाई त यसलाई कसरी लिनुहुन्छ, यहाँले कसरी सम्झिनुहुन्छ, यो चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? मलाई चाहिँ के लाग्छ भने राजनीतिक भनेको नि एउटा समाजसेवा जस्तो नै हो, र राजनीतिकमा चाहिँ अब मैले किन युवाहरू आउनुपर्छ भन्ने कारण चाहिँ के हो भने राजनीतिक भनेको एउटा यस्तो पावरफुल प्लेटफर्म हो, पावरफुल प्लेटफर्म हामीले केही चेन्ज ल्याउनु छ भने, केही विकास गर्नु छ भने राजनीतिकमा आउनुपर्छ, किनभने हामी जस्तो युवाहरूसँग नयाँ सोच हुन्छ, विचार हुन्छ, त्यो अनुसारको जोस जागर हुन्छ र आउनुपर्छ जस्तो नै लाग्छ। र तर विडम्बना के छ भने अहिले युवाहरू धेरैजनालाई चाहिँ राजनीति भनेको एउटा फोहोर खेल हो भन्ने कुरा चाहिँ दिमागमा बसिसकेको छ, तर हामी युवाहरू चाहिँ यो फोहोर खेल भनेर पन्छिने होइन कि, अब एउटा राजनीतिकलाई सामान्य भाषामा हामीले बुझ्ने हो भने राजनीतिक भनेको एउटा राज्यलाई सञ्चालन गर्ने नीति भनेको नै एउटा राजनीतिक त हो होइन, तर राजनीतिक चाहिँ किन फोहोर खेल हो भयो भने राज्यलाई सञ्चालन गर्ने केही व्यक्तिहरूले गर्दाखेरि एउटा यो फोहोर खेल हुन गएको हो, तसर्थ युवाहरू चाहिँ आएर हामी यो राजनीतिकलाई कसरी सफा पार्ने भन्नेतर्फ लाग्नुपर्छ, र मलाई इन्ट्रेस्ट पनि छ र आउँछु नै भन्ने त होइन, तर सोच चाहिँ छ र भोलि त्यो त समयले बताउने कुरा हो, आउँछु नै भन्ने त्यो त छैन, तर इन्ट्रेस्ट चाहिँ छ। जस्तो अबको समयमा राजनीति वा समाजसेवा अथवा दुइटै अथवा कस्तो रहन्छ यहाँको यात्रा? समाजसेवा त म निरन्तर नै हुनेछ मेरो होइन, समाजसेवा म पछिसम्म आफ्नो जहिले त्यो हुनेछ मैले अघि नै भनिहालेँ, यो भनेको मेरो एउटा सेकेन्ड लाइफ हो, मैले अब अरूलाई योगदान दिनुपर्छ। अब मैले हुन त पहिला नर्सिङ पढे पनि मैले विदेश जान्छु, अब मैले हजुर किनभने मेरो दुइटा दिदी पनि त्यहाँ सेटल भइसकेको छ, मेरो आफ्नो माइली दिदी पनि नर्सै हुनुहुन्छ उहाँ पनि, किनभने म चाहेँ भने म विदेश गएर पनि म त्यो गर्न सक्छु, तर पनि मैले अब भनिहालेँ मेरो यो सेकेन्ड लाइफ हो, अब यसलाई म खेर जान दिनु हुँदैन, एउटा मरेर जाँदाखेरि त धन सम्पत्ति लगेर जाँदैन, एउटा मरेर गइसकेपछि हामी एउटा यस्तो नाम चाहिँ राखेर जानुपर्छ, एउटा छाप राखेर जानुपर्छ भन्ने चाहिँ मेरो मनाशय हो, र तसर्थ म अब पछिसम्म चाहिँ म सामाजिक काम कार्य चाहिँ मेरो निरन्तरता नै हुनेछ। जस्तो यहाँले गरेका कामहरू जस्तो त्यो एउटा पालिका मात्रै नभएर, जस्तो कसाईगुण्ड पालिका मात्रै नभएर भनेको सिन्धुडा जिल्लामा नै यहाँले उदाहरणीय कामहरू गर्नुभएको छ, जसको फलोअप चाहिँ त्यहाँका राजनीति गर्ने व्यक्तित्वहरूले, त्यहाँका स्थानीय सरकार प्रमुखहरूले, त्यहाँका स्थानीय निकायहरूले गर्नुपर्दाखेरि त्यहाँको समाज चाहिँ त्यहाँको जस्तो त्यहाँका अरू जनप्रतिनिधिहरू, त्यहाँको स्थानीय सरकार चाहिँ जस्तो अनुत्तरदायी भएर हो, अथवा यहाँले गरेको कुरालाई नै फलोअप गर्नुपर्ने, अथवा पहिला नै नगरेर जस्तो यहाँको बसी कुरा हो, अथवा नजानेको हो, अथवा उहाँहरूले यसरी अगाडि गर्नुपर्छ भन्ने ज्ञान नभएको हो, अथवा यसलाई कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ? जस्तो धेरै कुराहरू त जस्तो यहाँले गरेका एक पछि अर्का कामहरू फलोअप हुँदै गयो, त्यहाँ यथार्थमा त्यो देखिया छ होइन, यसको मतलब त जस्तो स्थानीय तहहरूमा त्यो खालको एउटा कन्सेप्टै नहुनु, अथवा थालनी गर्ने मान्छेको अभाव हुनु, अथवा यसलाई कसरी लिनुहुन्छ? मेन चाहिँ मलाई त्यही अघि उहाँले गर्न त गरिरहनु भएको छ आफ्नो ठाउँबाट होइन, मेन भनेको चाहिँ कन्सेप्ट नै इम्पोर्टेन्ट कुरा रहेछ, कन्सेप्टले गर्दाखेरि चाहिँ कति कामहरू गर्न सकिरहेको होइन कि भन्ने कुरा चाहिँ मलाई अलिकति त्यस्तो महसुस भयो, मेन चाहिँ कन्सेप्ट नै रहेछ जस्तो लाग्यो। जस्तो यहाँले जुन विभिन्न खालका सामाजिक कामहरूमा अभियानको रूपमा धेरै चरण भएको छ, जस्तो यहाँले कोरोनाको पहिलो चरणको कुरा गर्नुभयो, दोस्रो चरणको कुरा गर्नुभयो, र अहिले चाहिँ ती कोरोना कहरबाट या अरू कुनै अभियानहरू त्यसरी केही काममा अहिले हुनुहुन्छ अथवा त्यस्तो केही काममा लाग्नु भएको छ? हुन त मैले अहिले फेरि ब्याक टु ब्याक मेरो फेरि प्रोग्रामहरू छ, त्यो अक्सिजन कन्सन्ट्रेटरहरू बेडहरूलाई नै फोकस गरिरहेको छु, सँगसँगै मैले राहत वितरण कार्यक्रमहरू नै छ मेरो प्रोग्रामहरू अहिलेको लागि चाहिँ। अर्को भनेको चाहिँ एउटा अहिले नौकोटा गाउँपालिकाको चाहिँ एकजना बिरामी मृगौला फेल बिरामी दुइटै मृगौला फेल उहाँको लागि म अभियान चलाइरहेको छु अहिले चाहिँ। के छ त्यो अभियान चाहिँ, कस्तो अभियान हो त्यो मृगौला फेलको अभियान? यहाँले जस्तो अभियानै चलाएर यसलाई अलिकति सार्थकता रूपमा पाएको छ कि त्यसले अब सामान्य दुई चारजना मान्छेसँग यसलाई कसरी जस्तो अभियानलाई सुरु गर्नु महत्त्वपूर्ण कुरा होइन?
तर यसलाई सार्थकता दिनु महत्त्वपूर्ण कुरा हो. यसको सार्थकता दिनका लागि यहाँ एक्लैले प्रयोग अहिले गर्दा मैले पनि हुँदैन, यहाँको धेरैको सहयोग चाहिन्छ. यो अभियानलाई जुन एउटा कसैको मृगला बचाउ अभियान भनेको यत्रो ठुलो मृत्युसँग लड्ने खालको एउटा जीवन बचाउने अभियानमा हुनुहुन्छ, साथ सहयोग र सपोर्ट कसरी पाउनुहुन्छ, यहाँका शुभचिन्तकहरू यहाँका सहयोगीहरूलाई कसरी दिन्छन्, तपाईँको जुन एउटा लिडिङ पोइन्टमा हुनुहुन्छ, यहाँ जुन सुरुवात गर्नुभएको छ, कस्तो छ उहाँहरूको प्रतिक्रिया, सहसहयोग कस्तो छ तपाईँका जुन अभियान सञ्चालन गर्दाखेरिको अनुभवलाई कसरी दिनुहुन्छ? सर्वप्रथम चाहिँ मैले यो प्रब्लम चाहिँ मैले फेसबुक मार्फत नै थाहा पाएँ. दुई तिनजनाले यसो पोस्ट गरेको देखेपछि चाहिँ मैले उहाँहरूसँग बुझेपछि चाहिँ अब मृगौला प्रत्यारोपण नै गर्नुपर्ने, अनि त्यसपछि अहिले डायलिसिस चाहिँ प्रोसेस गरिरहनु भएको छ. मृगौला प्रत्यारोपणको लागि चाहिँ अलिकति हामीले जुटाउनु पर्ने आर्थिक चाहिँ जुटाउनु पर्ने भयो भनेर थाहा पाउने बित्तिकै चाहिँ मैले हुन त मैले आफ्नो ठाउँबाट अलिअलि सहयोग गर्न सकुनँ, तर मैले आफै त्यो गरेर अभियान चलाएर अरूबाट नै मैले अलिअलि डोनेसनहरू उठाउन सकिन्छ कि भन्ने मनसहरू चाहिँ मैले फेसबुक मार्फत नै मैले त्यो गर्दाखेरि चाहिँ भोलिपल्टदेखि नै यति धेरै राम्रो त्यो आयो कि मेरो पहिलाको कामहरूलाई मन पराइदिनु भएर म प्रति विश्वास राख्नु भएर चाहिँ उहाँले धेरै नै राम्रो त्यो प्रतिक्रिया त्यो गरिदिनु भएर राम्रोसँग चाहिँ उहाँले आर्थिक त्योहरू उहाँको लागि पनि सहयोग गरिरहनु भएको छ. र मलाई के महसुस चाहिँ के फिल हुन्छ भने चाहिँ उहाँले यति विश्वास गर्नुभएको रहेछ म प्रति, त्यो कुराहरू चाहिँ त्यसले गर्दाखेरि चाहिँ आफूमाथि चाहिँ थप जिम्मेवारी अझै आफ्नो काँधमा चाहिँ थप जिम्मेवारी चाहिँ थपेछ होइन. त्यसपछि आफू अलिकति जिम्मेवारी बोध चाहिँ हुँदो रहेछ. जस्तो यो सुरुवात मात्रै होइन, यहाँले निरन्तर फलोअप भने त्यसको सहयोग जुटाउने काममा यहाँ अहिले पनि निरन्तर लागिरहनु भएको छ उहाँसँग होइन. जस्तो कतिपय अभियान सुरु गरिदिने दुई चार हजार रुपियाँ दिने त्यसपछि छोडिदिने भन्नुहुन्छ. जस्तो यहाँले जुन डक्टरसँगको सुमा कन्सल्टेन्सको कुराहरू भए यी कुराहरू गर्नुभयो भन्नुभएको छ, यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा पनि हो. सामाजिक अभियानका नाममा धेरै खालका विकृतिहरू पनि फैलिएको अवस्थामा यहाँले चिर्न जुन एउटा खालको फलोअप गर्ने त्यसलाई तपाईँको डक्टरसँग कन्सल्टेन्स गर्ने सरकारहरूसँग भेट नजाने आफै कुराकानी गर्ने भन्ने खालको एउटा उदाहरणीय काम गर्नुभएको छ. यो त प्रशंसनीय नै प्रशंसनीय छ र लायक पनि छ अनि यसरी जीवन बचाउने भन्ने कुरा आफ्नोमा महत्त्वपूर्ण कुरा रहन्छ. यी यावत कुराहरू जस्तो सामाजिक अभियानका कुराहरू मान्छेको जीवन बाँच्न पाउने अधिकार जुन हुन्छ, कतिपय आर्थिक कुराले पनि मान्छे बाँच्न नसकेको अवस्था हुन्छ, कतिपय कुराहरूलाई ज्ञान नभएकोले बाँच्न नपाएको अवस्था हुनसक्छ, एउटा मान्छेलाई जीवनसँग सङ्घर्ष गरिएको मान्छेलाई यहाँले जुन एउटा जीवन बचाउने अभियान लगायत विभिन्न सामाजिक कामहरू जुन एउटा कोरोना महामारीको बेला चाहिँ विभिन्न खालका जुन चरणमा कार्यक्रमहरू आए, विभिन्न महामारी आए, यसमा यहाँको निरन्तर सहयोग रह्यो, धेरै उदाहरणीय काम पनि गर्नुभयो यहाँले, यस्ता धेरै सामाजिक कामहरूमा यहाँ रहनु भएको छ. यी सामाजिक कामहरूमा प्रेरणा मिल्नुको पछाडि जस्तो एउटा कुनै न कुनै विषयमा मान्छेले छोएको हुन्छ, म चाहिँ सामाजिक काममा लाग्छु भन्ने जस्तो साधारण हिसाबले तपाईँको स्थानीय मान्छेको हिसाबले बुझाइले अथवा तपाईँलाई बुझ्ने मान्छेले पो सामान्य हिसाबले उहाँ चाहिँ के अब त्यो एउटा राजनीतिमा एउटा लाग्नु भएको उहाँको बाबा पनि राजनीतिमा हुनुहुन्छ, एउटा सक्रिय राजनीति हुनुहुन्छ, उहाँको फ्यामिलीमा के अपुग छ र किन उहाँहरू चाहिँ यसरी सामाजिक अभियानमा लाग्नु हो होइन अन्य कुरामा लाग्नु हो भन्ने हुनसक्छ. यहाँको एउटा प्रेरणा केही न केही एउटा प्रेरणा अथवा कुनै जीवनको क्षण रहन्छ, सामाजिक उत्प्रेरणा रहने. यहाँको त्यस्तो केही प्रेरणा अथवा क्षण के छ, कसरी दिनुहुन्छ यो सामाजिक अभियानमा मोटिभको कारण चाहिँ के हो? हुन त सानैदेखिको चाहिँ मेरो इच्छा र चाहना थियो, र अर्को भनेको चाहिँ बाबा आफै एउटा जिल्लाको एउटा पोलिटिसियन भएको हिसाबले चाहिँ घरमा यस्तै इन्भाइरोमेन्टमा हुर्केर होला, कतिजना मान्छेहरूको प्रब्लम लिएर आउने दिन दुखीहरू अब यस्तो प्रब्लम भयो उस्तो प्रब्लम भयो भनेर बाबाले कति सक्नुहुन्छ, त्यति चाहिँ उहाँले आफ्नो तर्फबाट सकिने सहयोग गर्नुहुन्थ्यो. त्यस्तै इन्भाइरोमेन्टमा हुर्केर पनि होला, मलाई त्योबाट नै अलिक प्रभाव पारेको थियो, आफ्नो समाजमा आएर केही गर्नुपर्छ सहयोग गर्नुपर्छ भनेर चाहिँ भएको थियो. र पछि के भयो भने अब उमेरसँगै र साथीहरूको लैलाइमा लागेर चाहिँ प्लस टू नर्सिङ पढ्दाखेरि चाहिँ म नर्सिङ सघाउँछु, नर्सिङमा बाहिर राम्रो स्कोप छ र युरोप कन्ट्रीहरू गएर चाहिँ एउटा सुविधा सम्पन्न ठाउँमा गएर टन्न कमाउँछु भन्ने चाहिँ मेरो उद्देश्य थियो त्यतिखेर. तर एउटा यस्तो टर्निङ पोइन्ट आइदियो कि जसले गर्दाखेरि चाहिँ मेरो सबै सपनाहरू चाहिँ फेरि पनि त्यो सपनाहरूलाई लात मार्दै मैले फेरि बच्चा बेलाकै सपनामा म फेरि फर्केँ, मेरो डिसिजनहरू सबै चेन्ज भयो. जस्तो जुन प्रेरणाको लागि जुन टर्निङ पोइन्टको कुरा गर्नुभयो, जुन एउटा टर्निङ पोइन्ट आयो भनेर भाषाले कुन टर्निङ पोइन्ट हो र जसले यहाँको जुन आफ्नो जीवनमै तपाईँको जुन अमेरिका अस्ट्रेलिया जाने नर्सिङ गरेर बाहिर गएर ऐस आराम गर्ने घुम्ने के गर्ने भन्ने खालका जुन एउटा जीवनलाई छोडेर एउटा सामाजिक काममा प्रेरणा गर्ने एउटा टर्निङ पोइन्ट चाहिँ यहाँले यहाँको के रह्यो? खास चाहिँ के भइदियो भने ब्याचलर बिएससी नर्सिङ थर्ड इयर पढ्दा पढ्दा चाहिँ मलाई
खास मेडिकल टर्म भन्नुभन्दा पिट्युटरी माइक्रोएडिनोमा भन्नाले टाउकोको एउटा पार्टको चाहिँ एउटा ट्युमर भइदियो. त्यसले गर्दाखेरि चाहिँ सर्जरी एउटा मेजर सर्जरी नै भयो मेरो चाहिँ होइन. अनि न्युरो हस्पिटलमा भएको मेरो एउटा डक्टर उपेन्द्र देवकोटाको टिमले गर्नुभएको र त्यो डेढ महिनाको बसाइ हस्पिटलको बसाइ चाहिँ मेरो लागि यति कठिनाई थियो. मेरो लागि मात्रै होइन कि आमा बाबाको लागि, म मृत्युसँग चाहिँ लडिरहेको थियो त्यतिखेर चाहिँ. अब आइसियुको बसाइ 10 दिनको बसाइले चाहिँ मलाई धेरै कुरा सिकायो. त्यो आइसियुमा हुँदाखेरि चाहिँ यति क्रिटिकल केसहरू हुने, आफ्नै छेउको बिरामीहरू दिनदिनै मरेर एउटा सेतो कपडाले बेरेर लगिरहेको रहँदा चाहिँ आफूलाई के महसुस भयो भने, मरेर लानु त के रहेछ त, एउटा सेतो कपडामा बेरेर त जाने रहेछ, सँगै हामी धन सम्पत्ति लगेर त जाने होइन रहेछ भन्ने कुरा चाहिँ अझ धेरै मलाई मनमा खड्कियो. अब मैले अब यो ठाउँ हुन त म भोलि बाँच्छु मर्छु, यदि बाँचेर गयो भने म आफ्नो ठाउँको लागि केही गर्छु, धन सम्पत्ति कमाउने होइन, धन सम्पत्ति सब थोक होइन रहेछ. अब भोलिको दिनमा अब आफू मरेर गए पनि आफ्नो ठाउँमा चाहिँ आफ्नो नाम एउटा छाप चाहिँ छोड्नुपर्छ भन्ने कुरा चाहिँ मलाई महसुस भयो. त्यसबाट यहाँ प्रेरणा जस्तो जीवनमा मरेर लानु केही पनि रहन्छ होइन, केही गर्नुपर्छ भन्ने खालको यहाँको जुन एउटा सोच त्यहाँ आयो पलायो. के भन्न चाहनुहुन्छ यो टेलिभिजन हेर्ने दर्शकहरूलाई, दर्शकहरूलाई, स्थानीय रसुवासीहरूलाई, विभिन्न यहाँ सामाजिक अभियानमा कार्यक्रममा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत? सर्वप्रथम युवाहरूलाई नै म इन्करेज गराउन चाहन्छु, किनभने अब देश बनाउने समाज बनाउने भने पनि हामी जस्तो युवाहरूले हो र भनिन्छ एउटा थोपा थोपाले एउटा समुद्र बन्छ भने जस्तै हामी आफ्नो तर्फबाट कति सकिन्छ सकिन्छ, एकजनाले हामी धेरै गर्न सक्दैनौँ तर एक एकजनाले थोरै थोरै गरे पनि आफ्नो समाज त्यस्तै बनिन्छ. हामी युवाहरूसँग नयाँ जोस जागर हुन्छ, नयाँ सोच हुन्छ, तसर्थ युवाहरू विदेशी नै होइन, आफ्नै ठाउँमा बसेर आफ्नै जन्मभूमिमा आफ्नै त्यसमा चाहिँ पसिना बगाएर हामी आफ्नो ठाउँ पहिला बनाउनु पर्छ भनेर चाहिँ म युवाहरूलाई नै म धेरै इन्करेज गराउन चाहन्छु. हुन्छ, यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद. हस्, धन्यवाद हजुरलाई पनि.